यस वर्षको नाडा अटो सोमा विभिन्न ब्रान्डका गाडीहरू सार्वजनिक 22 लाखदेखि 1,56,00,000 कार प्रदर्शनीमा अवलोकनकर्ताहरूको बाक्लो उपस्थिति। नेपाल र भारत पेट्रोलियम पाइपलाइनको उद्घाटन मिति तय। भदौ 24 गते दुवै देशका प्रधानमन्त्री आफ्नै देशमा रहेर रिमोट कन्ट्रोल मार्फत उद्घाटन गर्ने। र नेपाल वायु सेवा निगमद्वारा जापानको ओसाका व्यावसायिक उडान सुरु। 134 जना यात्रुसहित विमान जापान पुग्यो। साताको 3 दिन उडान हुने। किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्? किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि। 65 देखि 82 रुपियाँसम्म बोनस। त्यो भनेको जीवन बीमामा बोनसको ठुलो रोल हुन्छ। हो नि, मेच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ। थ्याङ्क यू गाइस। बचत पनि जीवन बीमा पनि नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा मङ्गलबारबाट सुरु भएको नाडा अटोसोमा विभिन्न ब्रान्डका गाडीहरू प्रदर्शनीमा राखिएको छ। विभिन्न कम्पनीले विभिन्न छुट तथा सुविधासहित आफ्ना गाडीहरू बेचिरहेका छन्। मेलामा गाडी हेर्ने, छान्ने र बुकिङ गर्नेको भिड बढेको छ। एक रिपोर्ट। गाडीहरूको महाकुम्भ मेला मानिने नाडा अटोसो मङ्गलबारदेखि काठमाडौँको भेकुटी मण्डपमा सुरु भएको छ। विभिन्न ब्रान्ड र भिन्न भिन्न मोडलका सवारी साधन एकै ठाउँमा पाइने भएको हुँदा उक्त मेलाको महत्त्व गाडी पारखीहरूका लागि महत्त्वपूर्ण भएको छ। प्रदर्शनीमा नेपालका लागि टाटा मोटर्सको आधिकारिक वितरक सिप्रदी ट्रेडिङ प्रालीले बहुप्रतीक्षित तथा चर्चित प्रिमियम एसयुभी टाटा S5 पहिलोपटक बजारमा सार्वजनिक गरेको छ। मेलामा टाटाको सबैभन्दा महँगो कारको रूपमा रहेको हेक्जाको मूल्य 91,55,000 रुपियाँ तोकिएको छ। टाटाको सबैभन्दा सस्तोमा 21 लाखसम्मको कार राखिएको छ। हुन्डाईले प्रदर्शनीमा स्यान्ड्रोको मूल्य 22,96,000 निर्धारण गरेको छ। कम्पनीले 22 लाखदेखि 1,56,00,000 गाडीको मूल्य निर्धारण गरेको छ। एक त हुन्डाई रिनोन ब्रान्ड नै भयो, ब्रान्डेड नेपालको लागि मोस्ट सेलिङ प्यासेन्जर सेगमेन्टको भेहिकल भयो हुन्डाई भने। अब अफोर्डेबल पनि छ र सेफ्टीमा पनि एयरब्याग र एबिएस चाहिँ स्ट्यान्डर्ड आउँछ। त्यो हिसाबले सबैको लागि अफोर्डेबल विथ सेफेस्ट भेहिकल हामीहरूसँग छ। 22,96,000 सुरु हुन्छ स्यान्ड्रोको इरा हुने भेरिएन्ट भने। हाम्रो 1,56,96,000 भेहिकल हामीसँग एभाइलेबल छ। हामीले 5 गाडी राखेको छौँ होइन। हाम्रो इन्टेन्सन भनेको नेपालको गाडी किन्ने कस्टमर्सहरूको कुन कुन सेगमेन्ट छ त्यो सबै सेगमेन्टलाई टच गरौँ भन्ने इन्टेन्सन हो हाम्रो। हामीसँग हजुरको भर्खरै सबभन्दा सानो गाडी टाटाको टियागो छ, 2155 एउटा इन्ट्री लेभल गाडी हामीले त्यो पनि डिस्प्लेमा राखेको छौँ भने, अहिले रिसेन्टली लन्च गरेको H5 जुन 7455 टप एन्ड पाउनुहुन्छ त्यो गाडी पनि राखेको छौँ। त्यो बाहेक सेडान खोज्नेहरूलाई सेडान गाडी पनि छ, जुन हाम्रो टाटा टिगोर छ, नेपालमा लास्ट इयरको सेल्स फिगर हेर्दाखेरि सबभन्दा बढी बिक्री भएको सेडान हो, त्यो पनि छ हामीसँग। हामीले डिसेम्बरमा मात्र लन्च गरेको टाटाको एनआरजी भन्ने ब्रान्ड छ, त्यो पनि हामीले डिस्प्लेमा राखेको छौँ। र अर्को अट्र्याक्सन भनेको हाम्रो टाटाको नेक्सन, जुन एउटा कम्प्याक्ट युटिलिटी भेहिकल हो, जुन लास्ट इयर फेब्रुअरीमा लन्च भएको गाडी, 12-14-15-16 महिना अगाडि लन्च भएको गाडी हो, जुन नेपालमा वान अफ द हाइएस्ट सेलिङ मोडल्स हो, त्यो पनि हामीले डिस्प्लेमा राखेको छ। हाम्रो गाडीको सबैभन्दा सुरुवाती मूल्य हाम्रो गाडीको 2155 21,55,000 अफरिङ छ, जुनमा एयरब्याग एबिएस सबै फिचर्सहरू भएको गाडीमा हामीले 2155 ल्याएको छौँ भने, हाम्रो टप एन्ड गाडी टाटा हेक्सा जुन स्पेसले गर्दाखेरि हामीले अहिले डिस्प्लेमा राखेको छैनौँ सरी, तर हाम्रो सोरुममा गएर तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो सबैभन्दा एक्सपेन्सिभ गाडी चाहिँ त्यो हो, 7-सिटर एसयुभी हो, त्यो चाहिँ 9155 एभाइलेबल छ। महिन्द्रा ग्रुपको नयाँ कम्प्याक्ट एचयुभी एक्सयुभी 300 नाडा अटोसोमा सार्वजनिक भएको छ। नयाँ एक्सयुभी 300 को मूल्य पेट्रोल W4 वर्गका लागि ₹39,00,000 र डिजल W4 वर्गका लागि 41,00,000 तोकिएको छ। यी सवारी साधनहरू नेपालभरि रहेका अग्नि इन्कर्पोरेट डिलर सञ्जालमा उपलब्ध हुने जनाइएको छ। नाडा अटो सोमा यस वर्ष सिजी मोटर कपले 5 मोडलका गाडीहरू राखेको छ। यो सोमा कम्पनीले सुजुकी कम्पनीको सबैभन्दा पछिल्लो संस्करण स्विफ्टलाई बढी फोकस गरेको छ। गएको असार 3 गते नेपालमा पहिलो पटक लन्च भएको सुजुकी स्विफ्टको तेस्रो संस्करणलाई उपभोक्ताले अत्यन्तै रुचाइरहेका छन्।
ZX-को आईको मूल्य 32,49,000 छ भने VXI-को 29,49,000 रहेको छ। सिजी मोटोक्रपले यस वर्षको दशैँ तिहारका लागि विभिन्न अफर पनि ल्याएको छ। प्रत्येक सुजुकी गाडी खरिदमा बढीमा 2,00,000 छुटको व्यवस्था गरिएको छ भने स्क्र्याच कुपनमा थप 1,00,000 उपहार राखिएको छ भने कार सार्दा पनि 1,00,000 उपहारको व्यवस्था गरिएको छ। नाडा अटो सोमा गाडी खरिद तथा बुकिङका लागि पनि विशेष छुटको व्यवस्था गरिएको छ। सुजुकीको सबैभन्दा सस्तो अटोदेखि सबैभन्दा महँगो भिटारा ब्रेजासम्म रहेको छ। सुजुकीका गाडीहरू 15,00,000 55,00,000 गाडीहरू रहेका छन्। हामीसँग टु टाइप्स अफ कार्स छ है इन टर्म्स अफ इन्जिनको टेक्नोलोजीमा। वान इज तपाईँको नर्मल कार्सहरू भइहाल्यो, अनदर चाहिँ तपाईँको स्मार्ट हाइब्रिड रेन्ज होइन। स्मार्ट हाइब्रिड रेन्जमा चाहिँ हामीले 4 गाडी ल्याएको छौँ, विच इज तपाईँको सियाज, अर्टिका, एसक्रस र XL6। यो हामीले 2 अफ नारामा चाहिँ हामीले यो लन्च गरेको छौँ भने हामीसँग हाम्रो रेगुलर हाई सेलिङ मोडल्सहरू जस्तै भिटारा ब्रेजा, सेलेरियो एक्स र बलिनो पनि छ। सुजुकीसँग तपाईँको हाइएस्ट कारको रेन्ज छ, हामीसँग भेरियस मोडल्सहरू छ डिफ्रेन्ट प्राइस रेन्जमा है हजुरको। हाम्रो नर्मली स्टार्टिङ प्राइस हेर्ने हो भने तपाईँको 19,00,000 कारहरू छ, विच गोज अप टु 50,00,000 होइन। सो देयर आर अराउन्ड 18 मोडल्स इन बिट्विन होइन। सो डिफ्रेन्ट कस्टमर निड्स, डिफ्रेन्ट बजेट हामीसँग कार रेन्ज। महिन्द्राले अहिले यहाँ सोकेसमा तपाईँको स्कर्पियो पिकअप एउटा राखेको छ, त्यो चाहिँ तपाईँको 41,00,000 44-40,000 रेन्ज दुइटा भेरिएन्टमा आउँछ होइन। अनि एउटा XUV300 TUV 40-45 रेन्जमा छ। अनि तपाईँको यो चाहिँ XUV300 चाहिँ 39-75 तपाईँको 57-25 राखेको। यहाँ भएको मध्ये सबैभन्दा महँगो भनेको तपाईँको त्यो महिन्द्रा मराज हो, 64-30 छ। दसैँको अवसरमा हरेक वर्ष हुने मेलामा सबै गाडीका उत्पादक तथा वितरकहरूले विशेष योजना ल्याएका छन्। गाडी उत्पादक कम्पनीहरूले मुख्य कारोबारको समय भएकाले यस समयमा आफ्ना उपभोक्ताहरूलाई लक्षित गरेर नगद छुटको योजनालाई प्राथमिकता दिएको छ। नेपाल र भारत पेट्रोलियम पाइपलाइनको दुवै देशका प्रधानमन्त्रीले 2 सातापछि उद्घाटन गर्ने मिति तय भएको छ। आउँदो भदौ 24 नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीले आफ्नै देशमा रहेर रिमोट कन्ट्रोल मार्फत पेट्रोलियम पाइपलाइनको उद्घाटन गर्ने भएका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले ओली र मोदीबाट पेट्रोलियम पाइपलाइन उद्घाटन गर्ने कार्यक्रम तय भएको जानकारी दिएको छ। दुवै मुलुकका प्रधानमन्त्रीले आफ्नै कार्यकक्षबाट संयुक्त रूपमा रिमोटबाट पाइपलाइनको उद्घाटन गर्ने तयारी रहेको मन्त्रालयले जानकारी दिएको छ। भारतीय प्रधानमन्त्री मोदीले उद्घाटन गरेसँगै मोतिहारीमा पाइपलाइनको भल्भ खुल्ने र ओलीले उद्घाटन गरेपछि अम्लेखगञ्जमा रहेको पाइपलाइनको भल्भ खुल्नेछ। दुई देशका प्रधानमन्त्रीले स्विच अन गरेर पाइपलाइनको उद्घाटन गर्ने कार्यक्रम तय गरिएको छ। त्यस लगतै नियमित रूपमा पाइपलाइनबाट तेल आयात हुनेछ। यसबाट दैनिक 3,000-3,500 किलोलिटरसम्म डिजेल आयात गरिनेछ। पाइपलाइनबाट आएको डिजेल बाराको अम्लेखगञ्जमा रहेको डिपोमा जम्मा गरिनेछ। लामो समयदेखि चर्चामा रहेको पाइपलाइन बिछ्याउने काम 1 महिना अघि नै सकिएको थियो। पाइपलाइनबाट तेल ल्याउँदा ढुवानी बाफतको 2 अर्ब रुपियाँ बचत हुनेछ। साथै ढुवानी खर्च बचत भएपछि उपभोक्ताले सस्तो मूल्यमा तेल पाउनेछन्। रक्सोलदेखि अम्लेखगञ्जसम्म पाइपलाइनबाट इन्धन ढुवानी गर्दा प्रति लिटरमा 60 पैसा कम हुने निगमले जानकारी दिएको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले बुधबार रातिदेखि जापानको ओसाका व्यावसायिक उडान सुरु गरेको छ। निगमको पूर्व घोषित तालिका अनुसार मकालु नाम राखिएको वाइड बडी विमान 330-200 पहिलो पटक ओसाका गन्तव्यमा सिधा उडानको औपचारिक सुरुवात गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट राति 2:30 ओसाका उडेको छ। बुधबार राति संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले टोलीलाई विदाई गर्नुभयो। टोलीको नेतृत्व पर्यटन राज्यमन्त्री धनबहादुर बुढाले गर्नुभएको छ। राज्यमन्त्री बुढासहित केही सांसद, मन्त्रालयका उच्च अधिकारी, नेपाल नागरिक उड्डयन प्राधिकरण र निगमका प्रतिनिधि तथा सरकारी सञ्चार माध्यमका प्रतिनिधि गरी 49 जना भ्रमण टोलीमा सहभागी छन्।
कुल 134 जना यात्रुसहित उडेको जहाजमा 85 जनाले टिकट काटेका छन्। जापानबाट फर्कने 70 सिट पक्का भइसकेको निगमले जनाएको छ। निगमको 274 यात्रु क्षमताको वाइड बडी विमानबाट साताको 3 दिन मङ्गलबार, बिहिबार र शनिबार काठमाडौँ ओसाका नियमित उडान गर्नेछ। ओसाका रुटका लागि एकतर्फी काठमाडौँ ओसाकाको मूल्य अभिवृद्धि करसहित 36,999 तोकिएको छ। उक्त गन्तव्यमा दुईतर्फी भाडा 72,814 कायम गरिएको छ। एक महिनापछि नयाँ भाडा दर कायम गरिने निगमले जनाएको छ। काठमाडौँदेखि ओसाका उडानको समयावधि 6 घन्टाको छ भने ओसाका काठमाडौँ 7.5 घन्टाको हुनेछ। साताको अन्तिम दिन सेयर बजारमा सामान्य गिरावट आएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 1.33 अङ्कले घटेको छ। नेप्से सूचकसँगै कारोबार रकम पनि घटेको छ। बिहिबार 170 वटा कम्पनीका 9,75,834 किता सेयर कारोबार भएर 27,73,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। यो अघिल्लो दिनको तुलनामा 9,51,00,000 रुपियाँले कम हो। बुधबार 37,24,00,000 रुपियाँ बराबरको कारोबार भएको थियो। बिहिबार वाणिज्य ब्याङ्क र विकास ब्याङ्क समूहको परिसूचक बाहेक सबै समूहको परिसूचक घटेको छ। वाणिज्य ब्याङ्क समूहको परिसूचक 2.9 र विकास ब्याङ्क समूहको परिसूचक 0.89 अङ्कले बढेको छ। यस दिन उत्पादनमूलक समूहको परिसूचक सबैभन्दा धेरै 32.22 अङ्कले घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। अवलोकनकर्ताहरूको बाक्लो उपस्थिति। नेपाल र भारत पेट्रोलियम पाइपलाइनको उद्घाटन नीति तय। भदौ 24 गते दुवै देशका प्रधानमन्त्री आफ्नै देशमा रहेर रिमोट कन्ट्रोल मार्फत उद्घाटन गर्ने। र नेपाल वायु सेवा निगमद्वारा जापानको ओसाका व्यवसायिक उडान सुरु। 134 जना यात्रुसहित विमान जापान पुग्यो। साताको 3 दिन उडान हुने। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।